बद्रीनारायण विशाला क्षेत्र बद्रीनाथ भनिन्छ जसलाई हिमालयमा छ बद्रीनाथ, जहाँ भगवान नरनारायण निरन्तर तपस्या गर्नुहुन्छ। त्यस नारायण क्षेत्रमा देवर्षि नारद पुग्नुभयो। त्यहाँ भगवान वेदव्यासको आश्रम छ। वेदव्यासजीको आश्रममा वेदव्यासजीले 17वटा पुराण लेखिसक्नु भएको छ। 17वटा पुराण, 1,00,000 श्लोक भएको महाभारतको रचना गरिसक्नु भएको छ। वेद पहिले एक थियो। एक वेदलाई 4 शिष्यलाई पढाउनु भयो, 4 भाग बनाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 4 वेद बनाउनु भयो। एक वेदलाई 4वटा वेद बनाउने भएको हुनाले उहाँको नाम के भयो? व्यास। कृष्ण द्वैपायन बादरायण व्यास। तर वेदव्यासजीलाई नैराश्य छ। भित्रबाटै निराशता आइरहेको छ। किन निराश भइरहेको छु भन्ने कुरा उहाँलाई पनि थाहा छैन। कहिले कहिले हामीलाई पनि त्यस्तै हुन्छ, कारण कुनै हुँदैन, तर भित्रबाटै छटपटी नैराश्यता। किन निराश भइरहेको छु, किन बोर लागिराखेको छु, किन टेन्सन भइराखेको छ, कुनै कारण देखिँदैन। त्यो असन्तुष्टि, अशान्ति भित्रबाटै प्रकट हुन्छ। त्यही दशा वेदव्यासजीको भएको छ। देवर्षि नारद पुग्नुभयो। देवर्षि नारदले वेदव्यासजीलाई आशीर्वाद दिनुभयो। वेदव्यासजीले नमस्कार प्रणाम गर्नुभयो, स्वागत गर्नुभयो। र देवर्षि नारदले वेदव्यासजीको अनुहार हेरेर चिनिहाल्नुभयो। वेदव्यासजी, हजुर किन चिन्तित हुनुहुन्छ भनेर भन्दा मलाई त्यो कुरा थाहा छैन प्रभु, म किन चिन्तित छु। देवर्षि नारद भन्नुहुन्छ, हजुरले 17वटा पुराणको रचना गर्नुभयो इतिहासको रूपमा। पुराण भनेको इतिहास, पुरातन। जब इतिहास धेरै 1000 वर्ष पुरानो हुन्छ त्यो पुराण बन्छ। इतिहास 1000 वर्षभन्दा पुरानो हुन्छ तब इतिहास पुराण बन्छ। त्यो इतिहास हो। महाभारतको शास्त्रको रचना गर्नुभयो, यो राजनीतिक शास्त्र हो। र 4 वेदको विस्तार गर्नुभयो, यो पनि आफ्नो पाण्डित्यको प्रकाशन गर्नुभयो हजुरले। तर श्री कृष्णका बाल कृष्णका रसिला लीलाहरू, सुमधुर लीलाहरू, मनलाई पग्लाउने लीलाहरू, पत्थर जस्तो, चट्टान जस्तो हृदय भएकालाई पनि पग्लाउने, ठुला ठुला चक्रवर्ती सम्राटहरूलाई लगुटी लगाएर राजपाट त्यागेर जंगल भगाउनेवाला कृष्णका त्यस्ता मधुर लीला। चक्रवर्ती सम्राटहरू, परीक्षितकै उदाहरण लिउँ। प्यारे बालकृष्णका लीलाहरूको रचना भक्तियुक्त भएर हजुरले गर्नु भएन। इतिहासको रूपमा गर्नुभयो, पुराणको रूपमा गर्नुभयो, राजनीतिक शास्त्रको रूपमा गर्नुभयो, साहित्यको रूपमा गर्नुभयो। जबसम्म कृष्णको भक्तिपरक शास्त्र लेखिँदैन, कलाकार हुन सक्छ, तर कृष्णको भजन जबसम्म गाउँदैन कलाकारलाई पनि शान्ति मिल्दैन। कवि हुन सक्छ, वरिष्ठ कवि हुन सक्छ, तर नज्ञान भो भक्ति नभो विवेक, आखिर श्री कृष्ण रहेछ एक। महाकविले लास्टमा यही लेख्नु पर्यो। कविलाई पनि सन्तुष्टि मिल्दैन जबसम्म श्री कृष्णको मधुर लीलाको भाषण गर्नेवाला जति भाषण गरोस् त्यो भाषणले उसलाई शान्ति दिँदैन, आनन्द दिँदैन। वाही हुन सक्छ, उसको प्रशंसा हुन सक्छ, तर उसलाई शान्ति आनन्द त श्री कृष्णकै लीलाको सम्भाषणले, प्रवचनले दिन सक्छ। त्यसैले हजुरले श्री कृष्णका बाल लीलाहरूको रचना गर्नुहोस्। हजुरलाई कृष्ण भक्तिको बारेमा अझै पनि थाहा छैन जस्तो लाग्छ मलाई। देवर्षि नारद भन्नुहुन्छ भगवान वेदव्यासलाई, कृष्ण भक्तिको महिमा हजुरलाई कति थाहा छ? हजुर त पराशर भगवानको छोरा हुनुहुन्छ, भगवान पराशरको पुत्र हुनुहुन्छ। म त पूर्व जन्ममा दासी पुत्र थिएँ, मेरो नाम रामदास थियो। मेरी आमाले ब्राह्मणको घरमा झाडु पोछा लगाउने, भाँडा माझ्ने, कपडा धुने काम गर्थिन्। एक समय ती ब्राह्मण देवताको घरमा साधु सन्तहरू आए। 4 महिनासम्म चतुर्मासा व्रत राखे। त्यहाँ सत्सङ्ग हुने गर्दथ्यो। म पनि सत्सङ्ग सुन्ने गर्दथेँ। मेरी आमासँग मिलेर मैले साधु सन्तको सेवा गर्ने गर्दथेँ। जाने बेला ती साधुहरूसँग म जान खोजेँ। सानो बालक थिएँ, मलाई पनि जाने रहर लाग्यो। कहिलेकाहीँ त्यस्तो हुन्छ। गाउँमा हामी कथा सुनाउन जाँदा कोही बच्चा, एउटा सानो बच्चा 2-2.5 वर्षको बच्चा गुरुजीसँग जान्छ भनेर रुवावासी गरे। उहाँ हजुरको कहाँ अछाममा हो सायद, ढकारी।
साधु सन्तसँग जान्छौँ भनेर तयार हुन्छन् बच्चाहरू। देवर्षि नारद भन्नुहुन्छ म पनि तयार भएँ, तर साधु सन्तले मलाई जान दिएनन्, किनभने मेरो आमा हुनुहुन्थ्यो। मेरो आमाको सहारा म मात्र थिएँ। मेरो पिताको मृत्यु भइसकेको थियो म गर्भमै हुँदा। ती दयालु साधुहरूले मलाई एउटा मन्त्र दिनुभयो, वासुदेव गायत्री। मलाई नारद बनाउनेवाला कृष्ण मन्त्र, दासीपुत्र रामदासलाई। त्यो मन्त्र हामी सबैले पढौँ। पहिले मैले भन्छु, त्यसपछि सबैले भनौँ। हात जोडौँ, श्री कृष्णको ध्यान गरौँ। रामदासलाई, दासीपुत्र रामदासलाई देवर्षि नारद बनाउनेवाला यो वासुदेव गायत्री मन्त्र। ओम नमस्तुभ्यं भगवती, नमस्तुभ्यं भगवती वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्करशणाय च, नमः शङ्करशणाय च। ती दयालु सन्तहरूले मलाई यो मन्त्र दिए। दयालु सन्तहरू गए। एक दिन मेरी आमाको सन्ध्याकालमा गाई दोहन गर्न जाँदा सर्पलाई रस्सी सम्झेर टेक्नुभयो। सर्पदंश भयो, सर्पले टोक्यो। आमाको मृत्यु भयो। आमाको अन्त्येष्टि संस्कार गरेँ। त्यसपछि म स्वतन्त्र भएँ। मेरो लागि कुनै उल्झन रहेन। म स्वतन्त्र भएँ। दिग्दिगान्तर भ्रमण गर्न लागे। यो मन्त्रको अथाह जप गरेँ, करोडौँ जप गरेँ। यस मन्त्रको प्रभावले म आकाशमा घुम्न लागेँ। आकाशमा घुम्ने सिद्धको गति प्राप्त गरेँ। यत्र तत्र विचरण गर्दै गर्दा महाप्रलय भयो। अनन्त कोटि ब्रह्माण्डहरू चुर्लुम्म सागरमा डुबे। सारा प्रलय भयो, शून्य भयो। म पनि कहाँ हराएँ मलाई थाहा भएन। तर त्यो कृष्ण मन्त्रको प्रभावले अर्को जन्ममा भगवान श्रीमन नारायणले सृष्टि गर्नुभयो। सृष्टिपछि नारायणको पुत्रको रूपमा नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। पितामह ब्रह्माजीको पुत्र मानस पुत्रको रूपमा म देवर्षि नारदको जन्म भयो। दासी पुत्र रामदास, कृष्ण मन्त्रको प्रभाव। दासी पुत्रलाई, रामदासलाई देवर्षि नारद बनाउनेवाला कृष्ण मन्त्र। मन्त्रले के भन्छ, के गर्छ भन्छन् मान्छे। यो मन्त्र जपेर, मन्त्रको कीर्तन गरेर के हुन्छ भनेर भन्छन्। यसको विषयमा म अहिले धेरै चर्चा गरिनँ, भोलिका प्रसङ्गहरूमा गर्नेछु। यो कृष्ण मन्त्रको प्रभाव, कृष्ण भक्तिको प्रभाव हो। हे पराशर नन्दन, म त दासी पुत्र थिएँ, हजुर त पराशर भगवानको छोरा, वशिष्ठको छोरा, शक्तिको छोरा पराशर। वशिष्ठ त ब्रह्माजीका पुत्र हुनुहुन्छ। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। हजुरले कृष्ण भक्तियुक्त शास्त्रको ग्रन्थको रचना गर्नुहोस्। कृष्णका बाल रसिला लीलाहरू हजुरले लेख्नुहोस् भनेर देवर्षि नारदले 4 श्लोक भागवत दिनुभएको छ। चतुश्लोकी भागवत सर्वप्रथम देवर्षि नारदले वेदव्यासजीलाई दिनुभएको छ। देवर्षि नारदलाई ब्रह्माजीले दिनुभएको थियो। ब्रह्माजीलाई भगवान नारायणले दिनुभएको थियो। यसैले यसलाई के भनिन्छ? भागवत भनिन्छ। भगवान नारायणले ब्रह्माजीलाई भन्नुभएको हुनाले भागवत भनिन्छ। भोलि यो चर्चा आउनेछ। अब भगवान वेदव्यासजीको आश्रमको नाम हो ब्रह्म नदी सरस्वतीको तटमा श्री कृष्ण द्वैपायन वेदव्यास आश्रम। सुतजी महाराज सौनकादि 28,000 ऋषिहरूलाई यो कथा सुनाइरहनु भएको छ। ब्रह्म नद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे साम्यप्रास इति प्रोक्तं ऋषीणां सत्रवर्धन। तस्मिन् स्वाश्रमे व्यासो बदरीषण्डमण्डितः आसीनोपस्पृश्य प्रणिदध्यौ मनस्वयम्। वेदव्यासजीले आँखा बन्द गर्नुभयो। भगवान श्रीकृष्णको ध्यान गर्नुभयो। भगवान श्रीकृष्णको वृन्दावनका पावन तीरमा भएका अनन्त लीलाहरू वेदव्यासजीको हृदयमा प्रकट भए। लेख्न लाग्नुभयो। आँखा कमजोर भएका थिए। गणेशजीलाई पुकार्नुभयो। गणेशजी आउनुभयो। गणेशजीले लेख्नुभयो। वेदव्यासजीले भन्नुभयो 335 अध्याय 12 स्कन्द 18,000 श्लोक युक्त श्रीमद् भागवतको निर्माण भयो। श्रीमद् भागवत भगवानको भागवत ग्रन्थ त लेखियो, तर यसको प्रचार गर्नको लागि कुनै श्रेष्ठ पात्र चाहिन्छ। आफ्नो पुत्र सुखदेवको याद आयो।
जो जन्म हुन बित्तिकै सुखदेव भगवान जङ्गलतिर गएका थिए। तिनै सुखदेव गएको दिशामा आफ्ना 2-4 जना शिष्यहरूलाई वेदव्यासजीले 2टा भागवतका श्लोक याद गराएर गाई चराउँदै गर्दै ती बच्चाहरूलाई त्यो दिशामा पठाउनु भयो जुन दिशामा पुत्र सुखदेव गएका थिए। र पहिलो श्लोकमा भगवानको स्वरूपको वर्णन छ। श्रीकृष्णको स्वरूप सौन्दर्य कस्तो छ? बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतभासः कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्रविशद्गीतकीर्ति। भगवानको स्वरूप नेपालीमा पनि श्लोक छ यसको। छुम छुम नूपुर पाउमा कमरमा रत्नोज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। मस्तकमा मयूर पंख, ढुंगराला बाल, टमाटर जस्ता भगवानका गाल, बिम्बा फल जस्ता भगवानका ओठ, पीताम्बरधारी श्याम सुन्दर गगन समान वर्ण भएका गोपसखाहरूले घेरिएका वृन्दावन बिहारी सुखदेवजी निर्गुण निराकार ब्रह्मलाई मान्नेवाला हुनुहुन्छ। आँखा बन्द गरेर समाधिमा बस्नुभएको थियो। यो श्लोक वेदव्यासजीका शिष्यबाट सुन्नुभयो, जाग्नुभयो, यति राम्रो यति सुन्दर को रहेछ, यसको बारेमा जान्नुपर्छ, योसँग परिचय गर्नुपर्छ, यो को रहेछ यति राम्रो यति सुन्दर। भगवानको बारेमा सुन्न बित्तिकै फेरि सुखदेव सावधान हुन्छन्। होइन सौन्दर्य देखेर कहिले पनि साधु सन्तले मोहित हुनु हुँदैन, साधु सन्तले सौन्दर्य देखेर मोहित हुनु हुँदैन भनेर फेरि सावधान भएर फेरि समाधिमा बस्छन्। अब वेदव्यासजीका शिष्यहरू अर्को श्लोक गाउँछन्, त्यसमा भगवान श्रीकृष्णको स्वभाव परिचय, यानी बाहिरबाट सुन्दर भएर भएन, भित्र कस्तो छ स्वभाव, यो विषयमा वेदव्यासजीका शिष्यहरूले अर्को श्लोक गुनगुनाउँछन्। अहो बकीयं स्तनकालकूटं जिगांसया पाएदप्त साध्वी लेवे गतिं धादृजितां ततन्यं कम्मा दयालुं शरणं व्रजेमा। बकी भनेकी बकासुरकी बहिनी पुतना श्रीकृष्णलाई स्तनमा विष मिलाएर कालकुट विष लगाएर मार्छु भनेर आएकी थिए। कृष्णलाई मार्न आएकी पुतना, उसलाई भगवानले यशोदा माताको गति दिनुभयो। जुन गति यशोदा मातालाई दिनुभयो त्यो गति मार्न आएकी त्यो राक्षसनी पुतनालाई दिनुभयो। यस्तो दयालुलाई छोडेर अरू कसको शरणमा जाने? अरे कसको शरण जाने? श्रीकृष्णलाई छोडेर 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 हरि अरु कोहलार कृष्ण भन्दा दयालु, कृष्ण भन्दा कृपालु। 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 अरु कोहलार कृष्ण भन्दा दयालु, कृष्ण
छोडेर सुखदेवजी जुरुक्क उठ्नुभयो। छोडो समाधि, छोडो जङ्गल, छोडो वटवृक्ष। बाबा घर छोडेर जङ्गल गएका, जन्म हुन बित्तिकै पेटमै भित्रबाटै भनेका थिए, पिताजी मलाई यहाँ रोक्नुभयो भने म यहाँ बस्ने छैन, म जङ्गल गइहाल्नेछु, मलाई संसारको आसक्तिले नसताओस्। हुन्छ बाबु, तिमी जन्म हुन बित्तिकै जङ्गल गइहाल्नु भन्नुभएको थियो वेदव्यासजीले। जन्म हुन बित्तिकै जङ्गल गएका सुखदेव आज कृष्णको स्वभाव, कृष्णको स्वरूप देखेर उठेर आए। वेदव्यासजीका शिष्यलाई सोधे सुखदेवले, साथीहरू कसको बारेमा चर्चा गर्यो तिमीहरूले? यो मान्छे कहाँ छ, यो व्यक्ति कहाँ छ, यो को हो? वेदव्यासजीका शिष्यहरूले भने यो त भगवान श्री कृष्ण हुनुहुन्छ। यसको बारेमा हामीलाई 2टा श्लोक मात्र बताउनु भएको छ। भगवान वेदव्यासजी हाम्रा गुरुदेव हुनुहुन्छ, उहाँसँग यसको बारेमा 18,000 श्लोक छन्। ओहो, त्यसो भए हिँड वेदव्यासजी, उहाँ त मेरो पिताजी हुनुहुन्छ। हिँड साथी हो, म घरमा जान्छु, पिताजीसँग भेट गर्छु, मैले श्रीकृष्णको बारेमा जान्दछु भनेर सुखदेव घर फर्केर आउनुभयो। र भगवान वेदव्यासजीले सुखदेवलाई श्रीमद् भागवतका 18,000 श्लोक पढाउनु भयो। यो वक्ताको कुरा भयो। वक्ता सुखदेव यसरी प्रकट हुनुभयो। अब श्रोता परीक्षित, मुख्य श्रोता भागवतका परीक्षित कसरी प्रकट हुनुभयो, यसको लागि हामी सबै महाभारत चरित्रमा प्रवेश गरौँ। धेरै हल्ला आयो है यहाँबाट प्रवचन, त्यहाँबाट घर वचन। कथामा जसले बोल्यो त्यो के हुन्छ, अघि महात्म्यमा आएको थियो दिउँसो। अर्को जन्म ध्यान दिनु है, अर्को जन्म के को हुन्छ? भाउ भाउ गर्छ नि। कथामा बोल्नु हुँदैन रे, कथामा बिल्कुल नबोल्नु। अब पछाडि बच्चाहरू हल्ला गरिरहेका छन्, हल्ला नगर्नु। महाभारतको युद्ध भयो जो नहुनु पर्ने थियो। भगवान श्रीकृष्ण पाण्डवहरूसँग हुनुहुन्थ्यो। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर, त्यसैले पाण्डवहरूको विजय भयो। 49 भाइ कौरव मारी। 100 नम्बरको दाजु दुर्योधन अधमरो अवस्थामा कुरुक्षेत्रको समराङ्गणमा लम्पसार पल्टेको छ। गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामा दुर्योधनका मित्र हुन्। उनी जान्छन्, दुर्योधनलाई आश्वासन दिन्छन्, मित्र मैले तिम्रो नमक खाएको छु, तिमी मर्न गइरहेका छौ, तिम्रो अन्तिम इच्छा के छ भन भनेर अश्वत्थामाले भन्छन्। दुर्योधन भन्छन्, साथी 5 पाण्डवहरू जीवित छन्, तर मेरा 49 भाइहरू मरिसके। यदि सक्छौ भने 5 पाण्डवका टाउका ल्याएर देऊ। अश्वत्थामा भन्छन्, आज हस्तिनापुरको राजमहलमा खुसी भएर प्रसन्न भएर थकान मार्नको लागि आराम गर्नेछन्। आफ्नो मायाद्वारा राति जानेछु, आफ्नो अस्त्र शस्त्र उनका शिर छेदन गरेर ल्याउनेछु। मित्र किन चिन्ता गर्छ? अश्वत्थामा यहाँबाट आश्वासन दिएर हस्तिनापुरको राजमहलमा 5 पाण्डवका 5वटा शिर छेदन गर्नको लागि प्रस्थान गरे। तर जाको राखे साइया मार सके न कोए, बालन बाँका कर सके जो जग बैरी होए। जसलाई ईश्वरले रक्षा गर्नुहुन्छ उसलाई कसले मार्न सक्छ? श्रीकृष्ण अन्तर्यामी हुनुहुन्छ। अश्वत्थामा आउँदैछ भन्ने कुरा थाहा पाइसक्नुभयो। युधिष्ठिर महाराजले भन्नुहुन्छ, राजन आज विजय प्राप्त भएको दिन हो। हेर्नुहोस्, यहाँबाट महाभारतको चर्चा आउँछ। विजय प्राप्त भएको दिन के गर्नुपर्छ? विजय प्राप्त भएको दिन हाम्रो देशमा के हुन्छ? चुनाव आउँदैछ। विजय प्राप्त भएको दिन हाम्रो नेताहरूले के गर्नुहुन्छ? विजय प्राप्त भएको दिन के गर्नुपर्छ? यहाँ श्रीकृष्णले पाण्डवहरूलाई सम्झाउनुहुन्छ। आज मौज मस्ती गर्ने, मटर गस्ती गर्ने, आज महलमा आलिशानमा सुत्ने दिन होइन। आज विश्वनाथको कृपाले विजय प्राप्त भएको छ। आज गंगा मैयाको कृपाले विजय प्राप्त भएको छ। आज नदीको तीरमा गएर महादेवको आराधना गर्नुपर्छ, जसको करुणाले, जसको कृपाले आज हाम्रो विजय प्राप्त भएको छ। आज मौज मस्ती मटर गस्ती गर्ने दिन होइन, विजय प्राप्त भएको दिन हो। 5 पाण्डव, माता कुन्ती, महारानी द्रौपदी सबैलाई लिएर भगवान श्रीकृष्ण गंगाजीको तट जानुभयो। यहाँ 5 पाण्डवहरूको सुत्ने बिस्तरामा 5 पाण्डवका द्रौपदीबाट जन्मिएका 5 छोरा, 5 पाण्डव जस्तै अनुहार भएका 5 जना द्रौपदीका छोरा पाण्डवहरूको बिस्तरामा सुते।
अश्वत्थामा राति अँध्यारोमा आए, विचार नगरिकन 5 पाण्डव हुन्, यिनै बिस्तरामा सुत्छन् भनेर आफ्नो अस्त्रले 5 पाण्डवका छोराका पाण्डव सम्झेर टाउका काटिदिए। ती टाउकाहरूलाई लिएर अश्वत्थामा खुसी भएर झोलामा भरेर दुर्योधन कहाँ गएर दिन्छन्। यी पाण्डवका टाउका मैले मित्रको ऋण चुक्ता गरेँ, मलाई यस्तो लागेको छ। दुर्योधनले खोलेर हेर्छन्, पाण्डवका शिर होइनन्, पाण्डवका छोराहरूका शिर हुन्, द्रौपदीका 5 जना छोरा। दुर्योधन उत्तेजित हुन्छन्। दुर्योधनले भन्छन्, हे अश्वत्थामा, तिमी मेरो मित्र होइनौ, तिमी मेरो शत्रु हौ। दुष्ट अश्वत्थामा, मैले पाण्डवका टाउका भनेको थिएँ, मैले पाण्डवका छोराका टाउका भनेको थिइनँ। हाम्रो कुलमा पानी पिण्ड दिनेवालाहरू कोही पनि छैन, यी 5 पाण्डवका 5 वटा छोरा मात्र थिए। यी मेरा बच्चा हुन्, यी भतिजा हुन्, यिनको कुनै गल्ती थिएन, मलाई त पाण्डवका टाउका चाहिएका थिए। अब अश्वत्थामा थरथर काप्न लागे, यदि 5 पाण्डवहरू जीवित छन् भने अब मलाई छोड्दैनन्। अश्वत्थामा त्यहाँबाट भागे। बिहानपख हस्तिनापुरको राजमहलमा भगवान श्रीकृष्ण, महारानी द्रौपदी, कुन्ती माता र 5 पाण्डवहरू आए। हस्तिनापुरको राजमहल 5 पाण्डवका पुत्रका शिरहरू थिएनन्, शरीर मात्र थिए। रक्त रञ्जित लहु लुहान सारा महल भएको थियो। आश्चर्यचकित भए महारानी द्रौपदी क्रन्दन गर्न लाग्नुभयो, रुदन गर्न लाग्नुभयो, अश्रुधारा बहाउन लाग्नुभयो। हा पुत्र 5 छोराहरू एकसाथ मारिएका छन्, जसका टाउका पनि छैनन्, शरीर मात्र छन्। अर्जुनले प्रतिज्ञा गरे, हे देवी, तिम्रा पुत्रहरूलाई मार्ने त्यो दुष्टलाई मैले वध गरिनँ भने म गाण्डीवधारी अर्जुन होइन, मेरो यो क्षत्रिय प्रतिज्ञा हो, मैले यो क्षत्र प्रतिज्ञा गर्छु। अश्वत्थामाले प्रतिज्ञा गरे। श्रीकृष्णले रथ हाँक्नुभयो। अश्वत्थामा अर्जुन रथमा बसे। अश्वत्थामाको पछाडि पछाडि त्यो रथ गयो। बद्री विशाला क्षेत्र नजिकै पुग्यो। अश्वत्थामा भाग्दै भाग्दै बद्रीनाथ नजिकै पुगिसकेका थिए। अश्वत्थामा आफ्नो बचाउ गर्नको लागि, अर्जुनलाई वध गर्नको लागि आफ्नो ब्रह्मास्त्र प्रहार गर्छन्। त्यो ब्रह्मास्त्र अर्जुनलाई जलाउनको लागि निकट आउन लाग्छ। अर्जुन मर्यादित अनुशासित योद्धा हुन्। अर्जुन श्रीकृष्णसँग सल्लाह लिन चाहन्छन्। अर्जुन श्रीकृष्णसँग बिन्ती गर्छन्, प्रभु म के गरौँ, मलाई अश्वत्थामाको ब्रह्मास्त्र जलाउन लागिराखेको छ, म के गरौँ प्रभु। तब कृष्ण कृष्ण महाभाग भक्तानां अभयंकर तमेको दैह्यमानानां अपवर्गोऽसि संसृते। हे कृष्ण, हे महाभाग, मेरो रक्षा गर्नुहोस् प्रभु, अश्वत्थामाको ब्रह्मास्त्र मलाई जलाइरहेको छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन हजुर के हेर्दै हुनुहुन्छ? अश्वत्थामालाई आफ्नो गुरुदेव, आफ्नो पिता द्रोणाचार्यले ब्रह्मास्त्र प्रहार गर्न मात्र सिकाउनु भएको छ, फिर्ता लिन सिकाउनु भएको छैन। प्रहार गर्न मात्र सिकाउनु भएको छ। तर गुरुदेवको तिमीमाथि यति कृपा छ अर्जुन, हजुरले त ब्रह्मास्त्र प्रहार पनि गर्न सक्नुहुन्छ र ब्रह्मास्त्र फिर्ता पनि लिन सक्नुहुन्छ। हजुरले के हेर्दै हुनुहुन्छ? ब्रह्मास्त्र त्याग्नुहोस्। अर्जुनले पनि ब्रह्मास्त्र त्यागे, प्रहार गरे। अश्वत्थामा र अर्जुनको ब्रह्मास्त्र टकराए। पृथ्वी डगमगाए, समुद्रहरू खलबलिए, पहाडहरू डगमगाए, ऋषिहरूका समाधि खुले, नक्षत्र तारा ग्रहगणहरूको गति अवरुद्ध भयो, कालको गति अवरुद्ध भयो, कैलाशपति महादेवको समाधि खुल्यो, देवताहरू ऋषिमुनिहरू आकाशमा आए, त्राही त्राही मच्चियो, त्राही माम त्राही माम त्राही माम। पृथ्वी डोलायमान भइरहेकी छन्। 72 सालको वैशाख 12 गतेको भूकम्प जस्तो पृथ्वी डोलाइरहेकी छन्। दुईटै ब्रह्मास्त्रको बीचमा भगवान वेदव्यास आउनुभयो र भगवान वेदव्यासले आफ्नो दिव्य शक्तिद्वारा दुईटै ब्रह्मास्त्रलाई निस्तेज गर्नुभयो। दुईटै ब्रह्मास्त्रलाई निस्तेज पार्नुभयो। अश्वत्थामालाई फटकार लगाउनुभयो। अश्वत्थामालाई अर्जुनले रस्सीले बाँधे, रथमा झुन्ड्याए। जस्ता प्रकारले गाउँबाट कसैले पशु किनेर ल्याउँछ, त्यस्तै प्रकारले अश्वत्थामालाई अर्जुनले रथमा झुन्ड्याएर घिसार्दै घिसार्दै हस्तिनापुरको राजमहलमा आइपुगे।
दयाकी देवी द्रौपदीले गुरुपुत्रलाई यसरी बाँधेर रस्सीमा लटकाएर ल्याएको देखिन्। अर्जुन जस गुरुबाट गाण्डीवधारी अर्जुन बन्नुभयो हजुर, उनी गुरुपुत्रको अश्वत्थामाको यसरी अपमान गरेर रस्सीले बाँधेर ल्याउनु भएको छ। यो उचित भएन। युधिष्ठिर महाराज पनि भन्नुहुन्छ यो उचित भएन, भाइ छोडिदेऊ। तर वृकोदर गदा लिएर खडा हुन्छन्, यो दुष्टलाई मेरो गदाले छोड्नेवाला छैन। अब अर्जुन धर्म सङ्कटमा परे, अब के गरौँ? अर्जुन भन्छन् तिम्रो पुत्रलाई, द्रौपदी तिम्रो पुत्रहरूलाई मार्ने दुष्ट यही हो। मेरा पुत्रको शोक मलाई थाहा भइसक्यो, मेरा पुत्र मारिए मलाई थाहा भइसक्यो। तर गौतमी, गुरुदेव द्रोणाचार्यकी जो पत्नी जसलाई गौतमी भनिएको छ, उहाँको सहारा अब अश्वत्थामा मात्र हुन्। मेरो त 5वटा पतिदेव हजुरहरू हुनुहुन्छ, तर उहाँको सहारा गुरुदेव द्रोणाचार्यको स्वर्गवास भइसकेको छ। उहाँको सहारा अश्वत्थामा मात्र हुनुहुन्छ, उनलाई छोडिदेऊ। श्रीकृष्णलाई छोड्नुहुन्छ अर्जुन, सोध्नुहुन्छ अर्जुन के गरौँ? मैले प्रतिज्ञा गरेको छु, मार्ने प्रतिज्ञा गरेको छु, मेरा छोराहरूलाई मार्ने, दुष्टलाई मार्ने छु भनेर प्रतिज्ञा गरेको छु। मारु कि के गरौँ? भगवान श्रीकृष्ण भन्नुहुन्छ ब्रह्म बन्धुर नहन्तव्य आतताई बदार्हण मयि भो भयमाप्नातम परिपाह्य अनुशासन। ब्राह्मणलाई मार्नु हुँदैन, दुष्टलाई मार्नुपर्छ। ब्राह्मण हो मार्नु हुँदैन, दुष्ट हो मार्नुपर्छ। भगवान झन् परीक्षा लिँदै हुनुहुन्छ। अर्जुनलाई एउटा गीताको श्लोक याद आयो। भगवानले गीता सुनाइसक्नु भएको छ। गीतामा लेखिएको छ सम्भावितस्य चाकृति मरणात् विरिच्यते। सम्मानित व्यक्तिलाई अपमान गरियो भने त्यो करोडौं मृत्युको समान हुन्छ। गुरुपुत्र हुन्, सम्मानित व्यक्ति हुन्, उनको मस्तकमा मणि थियो, जन्मजात मणि, जुन मणिको कारणले अश्वत्थामालाई कहिले भोक प्यास लाग्दैन थियो, थकान पनि हुँदैन थियो, सुत्नु पनि निद्रा पनि लाग्दैन थियो। भोक प्यास निद्रा थकान कुनै चिजको आवश्यकता पर्दैन थियो, किनभने जन्मजात मणि थियो। त्यो मणि चक्कुले त्यो मणि काटिदिए, त्यो मणि निकालिदिए, भरि सभाबाट धक्का लगाएर अश्वत्थामालाई बाहिर पठाइयो। अश्वत्थामा झन् करोडौं मृत्युको समान प्रतिशोधको ज्वालामा जल्न लागे। वीर गति प्राप्त भएका सुभद्रानन्दन अर्जुनका पुत्र अभिमन्युकी धर्मपत्नी विराट कुमारी, विराटकी छोरी उत्तराको गर्भमा महाराज परीक्षित बलिरहेका थिए। अश्वत्थामाले फेरि ब्रह्मास्त्र प्रहार गरे। त्यो ब्रह्मास्त्र गर्भमा गएर जलाउन लाग्यो परीक्षित महाराजलाई। माता उत्तरालाई कष्ट भयो। माता उत्तरा श्रीकृष्णको शरणमा आउँछिन्। माता उत्तरा भन्छन् पाहि पाहि महायोगिन देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। पाहि पाहि, पाहि माने रक्षा, रक्षमाम रक्षमाम, रक्षा गर्नुहोस्। म मरौँ म जलौँ मलाई कुनै मतलब छैन, तर यो भरत वंशको पाण्डवहरूको धरोहर कुल दीपक मेरो गर्भमा पलिरहेको छ। वीर अभिमन्युको पुत्र यो नमरोस्, मेरो छोरा नमरोस्। आमा जस्तो कोही हुन सक्दैन। म मरौँ मलाई चिन्ता छैन, म जलौँ मलाई चिन्ता छैन, तर मेरो छोरा नमरोस्, मेरो गर्भ नमरोस्, मेरो गर्भ यस्तैलाई आमा भनिन्छ। म बाँच्नुपर्छ, मेरो सन्तान खसाल्नु परे पनि खसाल्नु परोस्, हत्या गर्नु परे पनि हत्या गर्नु परोस्। भ्रूण हत्या भइरहेको छ अहिले समाजमा। उत्तरा आदर्श नारी हुन्। भगवान श्रीकृष्ण तुरन्त आफ्नो मायाद्वारा उत्तरा माताको गर्भमा प्रवेश गर्नुभएको छ। भगवानको माया हेर्नुहोस्। उत्तरा माताको गर्भभित्र प्रवेश गरेर अश्वत्थामाको ब्रह्मास्त्रलाई निस्तेज गर्नुभएको छ र आफ्नो कौमुदकी गदा घुमाउनु भएको छ। ब्रह्मास्त्र निस्तेज भइसकेपछि खरानी भइसकेका, जलिसकेका, भस्म भइसकेका परीक्षितलाई आफ्नो अमृतमय दृष्टिले हेरेर परीक्षितलाई जीवित गर्नुभएको छ। परीक्षित जीवित हुन बित्तिकै भगवानलाई ठुलो ठुलो हेर्न लागे। 4 भुजावाला नारायण
गर्भमै दर्शन गर्नुभयो हेर्नुहोस् परीक्षितले, कति ठुला भगवानका भक्त। उत्तरा माता मात्र यस्तो आदर्श नारी, अधिकारिणी नारी हुनुभयो जसको गर्भमा स्वयं भगवान श्रीकृष्ण र स्वयं परीक्षित महाराज भक्त, भक्त र भगवान दुईटै एउटै गर्भमा सँगै। यस्तो कुनै नारीलाई आजसम्म मिलेको छैन। यी सौभाग्यशाली, यी सौभाग्यवती नारी उत्तरा मातामाथि कृपा गर्नुभयो, परीक्षितको यस प्रकारले रक्षा गर्नुभयो। अब भगवान श्रीकृष्ण द्वारिका जाने तयारी गर्नुभयो। रथमाथि एउटा खुट्टो राख्नुभयो, एउटा चरण भगवानको भूमिमा छ। त्यति बेला माता कुन्ती, श्रीकृष्णकी फुपू हुनुहुन्छ कुन्ती, कुन्ती माताले अब भगवानको स्तुति गर्नुहुन्छ। कुन्तौवाच नमस्ते पुरुषं ताद्यम् ईश्वर प्रकृति परम् अलक्षं सर्वभूतानाम् अन्तर्बहिरवस्थितम् मायाजवनिकाछन्नम् अग्न्याधोक्षेजमव्ययम् न लक्ष्यसे मूढदृशां नटो नाट्यधरो यथा। कुन्ती माता भन्नुहुन्छ, हे परम पुरुष हजुरलाई कोटि कोटि प्रणाम छ। श्रीकृष्ण भन्नुहुन्छ, फुपू योग्य गर्दै हुनुहुन्छ, उल्टो गङ्गा किन बगाउँदै हुनुहुन्छ? जाने बेला फुपूलाई मैले प्रणाम गरेर खुट्टा छोएर चरण छोएर जानुपर्ने, उल्टा हजुरले नमस्कार प्रणाम। नमस्ते पुरुषम त्वाद्यम ईश्वर प्रकृति परम अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम। कुन्ती माता भन्नुहुन्छ, प्रभु मलाई पागल नबनाउनुहोस्, मैले हजुरलाई चिनिसकेँ, हजुरलाई जानिसकेँ। प्रकृति पुरुषम परम, प्रकृतिभन्दा परपुरुष भगवान नारायण हुनुहुन्छ, हजुर स्वयं साक्षात् भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम, चराचर सृष्टिका प्राणीहरूले हजुरलाई जान्न सक्दैन, हजुर बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। बाहिर हावाको रूपमा, वायुको रूपमा, प्राणको रूपमा, सूर्यको रूपमा, जलको रूपमा बाहिर पनि हुनुहुन्छ। यत्र तत्र सर्वत्र कण कणमा, अणु अणुमा, परमाणुमा हजुर हुनुहुन्छ। भित्र पनि आत्माको रूपमा विराजमान हुनुहुन्छ, अन्तर्बहिरवस्थितम। तर मायाद्वारा लिप्त भएका नरनारीहरूले, मनुष्यहरूले जान्दैनन् हजुरलाई। तर पनि मैले जान्दछु, किनभने मैले सङ्गत पाएँ हजुरका भक्तहरू। अर्जुनको सङ्गत पाएँ, सुभद्रा हजुरकी बहिनीको सङ्गत पाएँ, मैले हजुरका भक्त भीष्म पितामहको सङ्गत पाएँ, मैले हजुरलाई अलिअलि जाने। भगवानलाई जान्नको लागि के गर्नुपर्छ? साधु सन्तको सङ्गत गर्नुपर्छ, भक्तहरूको सङ्गत गर्नुपर्छ। भगवानलाई जान्नको लागि नेताको सङ्गत गरेर जान्नुहुन्न, व्यापारीको सङ्गत गरेर जान्नुहुन्न। भगवानलाई जान्नको लागि किताब पढेर पनि जान्नुहुन्न, भागवत पढेर पनि जान्नुहुन्न। भगवानलाई जान्नको लागि त साधुको सन्तको सङ्गत गर्नुपर्छ, भक्तहरूको सङ्गत गर्नुपर्छ। मैले जाने, हजुरलाई जान्ने मैले प्रयास गरेँ, हजुर ईश्वर हुनुहुन्छ। त्यसो भए म ईश्वर हुँ, फुपू हजुर मेरो भक्त हो, म भगवान हुँ भने म हजुरदेखि प्रसन्न छु, वरदान माग्नुहोस् भनेर भन्दा कुन्ती माता भन्नुहुन्छ, दुःखको समयमा जब जब दुःख आए तब तब हजुर हामीसँग रहनुभयो। अब मेरा छोराहरू चक्रवर्ती सम्राट बने, हाम्रो जीवनमा सुख आयो। यो सुखमा हजुर टाढा जानुहुन्छ भने यस्तो सुख मलाई चाहिएन, मलाई दुःख दिनुहोस्। विपदा सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतु दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। विपदो सन्तु, मलाई विपत्ति दिनुहोस्, दुःख दिनुहोस्। तर भगवानले दुःख कहाँबाट दिने? भगवानको खजानामा कहीँ पनि दुःख छैन। दुःख दुःख देऊ, दुःख दुःख देऊ, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ। दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ। दुःखै दुःख देऊ, दुःख दुःख देऊ, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ। दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ। दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, दुःखै दुःख देऊ, हे तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ। तिम्रो दर्शन हुन्छ भने दुःखै दुःख देऊ। हरि। तर भगवानको खजानामा कहाँ दुःख छ र? दुःखालयमा पो दुःख हुन्छ त। भगवान सुखालय हुनुहुन्छ, भगवान सुखको सागर हुनुहुन्छ। भगवानले दुःख दिनुभएन, भगवानले सुखै सुख दिनुभयो। र भगवानले आज द्वारिका जाने यात्रा स्थगित गर्नुभयो। सबैजना खुसी भए, सबैजनाले आफ्ना आफ्ना लड्डु फोडे।
खुसी किन भयो भन्दा मैले भनेको हुनाले कृष्ण आज यहाँ रोक्नुभयो सोचे सबैले। युधिष्ठिर महाराज सोच्नुहुन्छ म चक्रवर्ती सम्राट, म दाजु, मैले भनेको मेरो भाइले मामाको छोराले मान्यो। अर्जुन भन्नुहुन्छ मेरो साथी, मैले भनेको मान्नुभयो। सुभद्रा भन्नुहुन्छ मेरो दाजु, मैले भनेको मान्नुभयो। द्रौपदी भन्नुहुन्छ मेरो बाल सखा, मैले भनेको भगवान श्रीकृष्णले जे पनि मान्नुहुन्छ। तर कुन्ती फुपूले सोच्नुभयो मैले स्तुति गरेँ यसैले भगवान रोक्नुभयो। तर भगवान रोक्नको कारण अर्कै थियो। कुरुक्षेत्रको समराङ्गणमा आवाल ब्रह्मचारी, तपोमूर्ति, त्यागमूर्ति, शन्तनु नन्दन, गंगा पुत्र, देवव्रत, भीष्म पितामह भगवानको प्रतीक्षा गरिरहनु भएको छ। भोलि माघ शुक्ल एकादशीको दिन छ। 56 दिन भइसके सरसैयामा शयन गर्नुभएको छ। आफ्नो पांच भौतिक शरीरलाई त्याग्ने इच्छा मृत्युको वरदान प्राप्त थियो। इच्छा गर्नुभएको छ आज यो शरीरलाई त्याग्ने। यो कुरा अन्तर्यामी श्रीकृष्णले थाहा पाउनुभयो। भीष्म पितामहको अन्तिम दर्शन गर्नको लागि, दर्शन दिनको लागि होइन, दर्शन गर्नको लागि। भगवान भक्तको दर्शन गर्नुहुन्छ, तर भक्त भक्त हुनुपर्छ। आजको यात्रा स्थगित भयो, रात्रि विश्राम भयो। भोलिपल्ट बिहान पख कुरुक्षेत्रको समराङ्गणमा पितामह भीष्मको दर्शनको लागि सबै अमलादमा विमलादमा सिद्धहरू, सन्तहरू, महात्माहरू, गुफा कन्दराका ऋषिमुनिहरू सबै आए। हाम्रो आजकलका कोही नेताजी मर्न लाग्यो भने त अलि पैसावाला भयो भने ठुला ठुला नेताहरू आउलान्, अलि डाक्टरहरू आउलान्। तर भीष्म पितामहको देह त्याग्दा गुफा कन्दरामा बस्ने ऋषिमुनिहरू आए दर्शनको लागि। भीष्म पितामह माथि भगवानको यति करुणा छ, यसैले सन्त महापुरुषहरू आए। भगवानको कृपा जब हुन्छ तब सन्त महापुरुषहरूको आगमन हुन्छ, तब सन्त महापुरुषहरूको दर्शन हुन्छ। जब भगवानको अतीव करुणा हुन्छ, भीष्म पितामहमाथि कृपा वर्षाउनको लागि अनेक ऋषिमुनिहरू आए। भगवान स्वयं श्रीकृष्ण, 5 पाण्डवहरू, महारानी द्रौपदी, माता कुन्ती सबै भीष्म पितामहको दर्शन गर्नको लागि आए। भीष्म पितामह गुरुदेव शुक्राचार्यको शिष्य हुनुहुन्छ, जसबाट नीति शिक्षा ग्रहण गर्नुभएको छ। देवगुरु बृहस्पतिको पनि शिष्य हुनुहुन्छ, जसबाट शास्त्रको अध्ययन गर्नुभएको छ। भगवान परशुरामको शिष्य हुनुहुन्छ, भगवान परशुरामबाट अस्त्र शस्त्र शिक्षा ग्रहण गर्नुभएको छ। 4 पुस्ता चक्रवर्ती सम्राटहरूलाई निर्देशन गर्नुभएको छ। आफ्नो पिताको सुखको लागि चक्रवर्ती सम्राटको पद त्याग्नु भएको छ, तर पनि हस्तिनापुरको सुरक्षा गर्ने जिम्मा लिनुभएको छ। पितालाई आज्ञा, पितासँग निवेदन गर्नुभएको छ, आश्वासन दिनुभएको छ। अब भीष्म पितामहको भक्ति हेरौँ। भक्ति यहाँ श्रीकृष्णको स्तुति गर्नुहुन्छ, यसमा भक्ति प्रकट भएको छ। भगवान श्रीकृष्णको चरण कमलमा चढाउनको लागि एउटा पुष्प चढाउने इच्छा भयो, तर पुरा कुरुक्षेत्र समराङ्गण लासै लासको ढेर, मरघट मसान घाट बनेको छ। त्यहाँ कहाँ पुष्प भेटाउनु, कहाँ फूल भेटिनु। त्यसैले साहित्यमा छन्द छ एउटा, पुष्पिताग्रा छन्द। पुष्पिताग्रा छन्दमा पितामह भीष्मले श्रीकृष्णको दिव्य स्तुति गर्नुभएको छ। श्री भीष्मोवाच इतिमतिरूपकल्पिता वितृष्णा भगवती सात्वतपुङ्गवे विभुम् ससुखमुपगते क्वचिद् विहर्तुम् आकृतिमुपेयुषि यत् भवप्रवाह त्रिभुवनकामानं तमालवर्णं रविकरगौरवराम्बरं दधाने बकुरलककुलादिताननाब्जं विजयसखेरतिरस्तु मे न बद्धा उदितोरागारजो विधुम्रविश्वकचलुलितश्रमवार्यलङ्कृतास्य मम निशितशरैर्विविद्यमाना क्वचिद्विलसत्
ऋतवती परसैनिकायुरक्षणा ऋतवती पार्थ सखी रतिर्ममास्तु दवहित प्रीतना मुखं निरीक्ष स्वजन बदाद्विमुखस्य दोषबुद्धा सुमति महारदात्मा विद्याय शरणरति परमस्य तस्य मेस्तु ललित कटिविलास बलगुहास प्रणय निरीक्षण कल्पितोरुमाना इतिमतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभुम्नि। पुष्पिताग्रा छन्द साहित्यहरूमा छन्द छ। पितामह भीष्मले भन्नुभएको छ, हे कृष्ण, मसँग एउटी कन्या छिन्, मेरी छोरी छिन्। मेरी छोरीको लागि ज्वाइँ मैले भेटिनँ आजसम्म, योग्य ज्वाइँ। ज्वाइँ त भेटेँ तर योग्य ज्वाइँ कहीँ पनि भेटिनँ। मेरी कन्या कस्ती भन्दाखेरि कसैमा मन नलागेकी कन्या, वितृष्णा कन्या। इतिमती रूपकल्पिता वितृष्णा, यी कन्याको लागि योग्य वर कोही पनि भेटिन। पितामह भीष्मले भन्दैछन्, हामी फुर्सद छैन भन्छौँ। पितामह भीष्मलाई कति फुर्सद होला? 4 पुस्ता चक्रवर्ती सम्राटलाई निर्देशन गर्नेवाला व्यक्ति, कति युद्ध लड्नु भएको छ भीष्म पितामहले। उहाँलाई फुर्सद हुँदो रहेछ। श्री कृष्णको लागि फुर्सद रहेछ, मेरो मन कहीँ पनि लागेको छैन। अथवा कन्या भनेकी बुद्धि, मेरी बुद्धि रूपी कन्या वितृष्णा, कहीँ पनि नलागेकी कन्या, केवल हजुरका चरण कमलमा मात्र लागेकी कन्या, हजुरको योग्य कन्या। भगवानको लागि योग्य कन्या भनेको बुद्धि, पवित्र बुद्धि, निर्मल बुद्धि, अनासक्त बुद्धि, अनासक्त कर्म फलम वाली बुद्धि। यस प्रकारले नाना भाँति स्तुति गर्नुभएको छ 9 श्लोकहरूमा। भीष्म पितामहको महाप्राण भएको छ। दुन्दुभी बाजेका छन्, देवताहरूले स्वागत गरेका छन् भीष्म पितामहको। हाम्रा संसारका मान्छे मर्यो भने रुन्छन्, पूर्वाञ्चलतिर खस्यो भन्छन्। सुरुमा बनारस पढ्न जाँदाखेरि एकजना साथीले भने, मेरो हजुरबा खस्नुभयो। मैले भने, कहाँबाट खस्नुभयो? छतबाट खस्नुभयो कि रुखबाट खस्नुभयो कि भिरबाट खस्नुभयो कि खेतबाट खस्नुभयो कि? हैन, यहाँ त खेत पनि खस्ने जस्तै छन्। कहाँबाट खस्नुभयो भनेर सोधेको, खस्नुभयो के खस्नुभयो? के हो खस्नुभयो? कहाँबाट खस्नुभयो? कुवामा खस्नुभयो, नदीमा खस्नुभयो, या रुखमा खस्नुभयो? कहाँबाट खस्नुभयो? खस्नुभयो भनेको मर्नुभयो। पूर्वाञ्चलतिर मर्नुभयोलाई खस्नुभयो भन्दा रहेछ। अथवा हाम्रा मनुष्यहरू खस्छन्, त्यसैले हामी रुन्छौँ। तर पितामह भीष्म खसेनन्, तुरीय अवस्थामा गए, माथि गए। देवताहरू खुसी व्यक्त गरे, यस्तो महापुरुषको जन्म हुँदैन धरतीमा। दुन्दुभी बजाए, आकाशबाट पुष्पवृष्टि गरे, खुसियाली मनाए, यस्ता महापुरुषको जन्म, वाह धन्य भीष्म पितामह। तर हाम्रा संसारका मान्छे खस्छन्, त्यसैले रुवावासी हुन्छ। त्यस्तो भीष्म पितामहको जीवन बनोस्, त्यसैले भीष्म चरित्र सुन्नुपर्छ। सुनेर उडाउनुको लागि सुन्नु नसुन्नुमा कुनै अन्तर छैन, तर भीष्म पितामहको चरित्र, भीष्म पितामह जस्तो हाम्रो चरित्र बनोस्, त्यसैले कथा सार्थक बनोस्। यो कथा सुनाइएको छ। अर्जुन श्री कृष्णलाई पुर्याउनको लागि द्वारिका जानुभएको छ। द्वारिका जानुभएको छ। यहाँ परीक्षित महाराजको जन्म भएको छ। जन्म हुनु बित्तिकै चारैतर्फ हेरे, क्योंकि गर्भमा भगवानको दर्शन भएको थियो। भगवान शङ्ख चक्र गदा पद्ममाला कहीँ बाहिर पनि हुनुहुन्छ कि भनेर खोजे। जन्म हुनु बित्तिकै भगवानलाई खोज्न लागे। हाम्रा छोराछोरी रुन लाग्छन्, अरू केही गर्न लाग्छन्, तर परीक्षित महाराज जन्म हुनु बित्तिकै भगवानलाई खोज्न लागे। त्यसैले उहाँको नाम के राखियो? परीक्षित। परीक्षित माने परितह माने चारैतर्फ, इच्छित माने खोज्नुभयो, हेर्नुभयो, चारैतर्फ हेर्नुभयो, टुलु टुलु यही भगवान हुनुहुन्छ कि? त्यसैले उहाँको नाम परीक्षित राखियो। भगवान विष्णुले गर्भमा रक्षा गरेको हुनाले विष्णुराज राखियो। ब्राह्मणहरूले आशीर्वाद दिए, भविष्यवाणी गरे, अग्नि जस्तो दुर्दर्श हुनेछ यो बालक, रन्तिदेव जस्तो उदार हुनेछ, समुद्र जस्तो गम्भीर हुनेछ, पहाड जस्तो अटल हुनेछ, हरिश्चन्द्र जस्तो सत्यवादी हुनेछ, श्रीकृष्ण जस्तो सद्गृहस्थ हुनेछ, श्री राम जस्तो सद्गुणी हुनेछ।
भोपाल हुनेछ, चक्रवर्ती सम्राट हुनेछ, राजाहरूको महाराज हुनेछ, पुरा भूमण्डलको राजा हुनेछ। यो बालकले कीर्ति फैलाउनेछ, धर्मको रक्षा गर्नेछ, कलीको निग्रह गर्नेछ। तर तक्षकाल आत्मनो मृत्यु, तक्षक सर्पले डसेर यसको मृत्यु हुनेछ। युधिष्ठिर महाराज थरथर काप्न लाग्नुभयो। हाम्रो नातिबाट के अपराध हुनेछ? सर्पले टोक्नेछ। अपराध पाप भयो भने सर्पले टोक्छ अरे, यहाँ यसरी भनिएको छ। तर ऋषिमुनिहरूले भने तर चिन्ता नगर्नु, सर्पदंश भए तापनि भगवानको कृपाले, सन्तको कृपाले मुक्ति पाउनेछन् परीक्षितले। परीक्षितको जस्तो पवित्र चरित्र कसैको रहने छैन, यो कुलको धरोहर हुनेछन् परीक्षित महाराज भनेर भविष्यवाणी गर्नुभयो। 6 महिना बितिसक्यो, अर्जुन गएका छन्। अर्जुन द्वारिकाको हालखबर जान्नको लागि द्वारिकाबाट अर्जुन फर्केनन्। युधिष्ठिर महाराजलाई चिन्ता लाग्यो। चिन्ता गरिरहनु भएको थियो। त्यति बेला कालो कलोटो मुख लगाएर अर्जुन आइपुगे। अर्जुनलाई युधिष्ठिर महाराजले सोध्नुभयो, अर्जुन तिम्रो कालो कलोटो मुख कसरी भयो? तिम्रो अनुहारको तेज कहाँ हरायो? कहीं अगम्य गमन त भएन? अवक्ष भक्षण त भएन? अवक्ष भक्षण त भएन। क्षत्रियहरूको लागि हेर्नुहोस्, यसरी भनिएको छ। अवक्ष भक्षण त गरेनौ, कहीं मांसाहार मदिरा सेवन त गरेनौ, कहीं अगम्य गमन त भएन तिमी क्षत्रियबाट? कहीं युद्धमा पराजित त भएनौ? गाई, ब्राह्मण, अशक्त, स्त्री, बालक, रोगी, भूमि कसैको रक्षा गर्नमा असमर्थ त भएनौ तिमी क्षत्रिय गाण्डीधारी अर्जुन? कहीं तिमी युद्धमा त हारेनौ बाबु, के भयो भाइ भनेर युधिष्ठिर महाराजले सोध्नुभयो। अर्जुन भन्नुहुन्छ, वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा। भगवान श्रीकृष्ण लीला स्मरण गरेर गइसक्नुभयो। यो कुरा कुन्ती माताले सुन्नुभयो। कुन्ती माताले तुरन्त शरीर त्याग्नुभयो। 5 पाण्डवहरू परीक्षित महाराजलाई राजगद्दीमा बसालेर मन्त्रीहरूलाई सल्लाह दिएर सदैव पाण्डवहरू स्वर्गतिर गए। परीक्षित महाराज एक छत्र चक्रवर्ती सम्राट भएर हिमालयदेखि लिएर समुद्र पर्यन्त एक छत्र राज्य गर्न लागे। परीक्षित महाराजको राज्यमा कुनै चिजको कमी थिएन। संसारमा रहने मनुष्यहरू, शहरमा रहने, गाउँमा रहने, बस्तीहरूमा रहने यी मनुष्यहरू सबै मेरा प्रजा हुन्। यिनीहरू सबै सुखी छन् मेरो राज्यमा। तर जङ्गलमा रहने जनावरहरू पनि मेरै प्राणी हुन्, मेरै प्रजा हुन्, किनभने जङ्गलमा रहने पनि मेरै प्रजा हुन्। म यसको राजा हुँ, यस भूमण्डलको भूपति हुँ। जङ्गलका ती बिचारा पशुहरूको विषयमा जान्नुपर्छ भनेर जङ्गली जनावरको बारेमा पनि जान्नुपर्छ, सुखी छन् कि दुःखी छन् कि जान्नको लागि परीक्षित महाराज जङ्गलतिर गए। तर जङ्गलतिर एउटा कालो कलोटो विकराल भयङ्कर पुरुष, जसले एक पाउमा खडा भएको बैललाई पिटिरहेको थियो। पासमा एउटी गौ माता रोइरहेकी थिइन्। परीक्षित कलीको